जापामा 10 मेगावटको सौर्य ऊर्जा उत्पादन सुरु, 23 गते उद्घाटन गरिने। जापा इनर्जी लिमिटेडको अग्रसारतामा पूर्व नेपालमा सौर्य ऊर्जामा आधारित विद्युत परियोजनाले उत्पादन सुरु गरेको छ। कोशी प्रदेशकै ठूलो र नेपालकै ठूलो मध्येको एक परियोजनाले परीक्षण उत्पादन गरिरहेको हो। झापाको शिवसताक्षी 4 स्थित सालमारामा स्थापना भएको परियोजनाले बाक्लो कुहिरोका बीच पनि दैनिक 6 मेगावट बिजुली उत्पादन गरिरहेको विद्युत प्राधिकरणका परितोष चन्द्रले बताउनु भयो। एरियामा यो हाम्रो सोलर प्लान्ट 10 मेगावटको अहिले हुन उत्पादन भइसकेका छन्। अब यो हाम्रो यसको डिस्टेन्स भनेको हाम्रो टेक्निकली हाम्रो यहाँबाट हाम्रो बुलोचुक सब स्टेसन जुन छ 33/11 त्यसको हरारी 1.1 किलोमिटर भन्नु 1100 मिटर जति हाम्रो डिस्टेन्स छ यहाँबाट त्यहाँ गएर बुलोचुक सब स्टेसनमा हाम्रो सिन्क्रोनाइज भएको छ 33 किलोमिटरमा। र अहिले यसको उत्पादन हामीले हेर्दाखेरि अहिले उत्पादन भएको हाम्रो हरारी भनौँ न 1 महिनाभन्दा अलिकति बढी भएको छ। र हरारी हाम्रो यो उत्पादन भनेको अहिलेको सिजनमा हाम्रो उत्पादन भनेको 6 मेगावट जति होइन पर डे भएको छ। 6 मेगावट जति हाम्रो उत्पादन यसको भइरहेको छ। यसको म्याक्सिमम क्यापेसिटी भनेको 10 मेगावट हो र अलिकति फगीको कारणले गर्दा अलिकति हाम्रो त्यो भइरहेको छ। अब यो दिन सुधार हुँदैछ, अब हाम्रो यसको जेनेरेसन म्याक्सिमम 10 मेगावट जति जान्छ होला। परियोजना स्थलमा 21,621 सोलर प्यानल राखिएका छन्। करिब 83 करोड रुपियाँको लागतमा 10 मेगावट क्षमताको सौर्य विद्युत परियोजनाले परीक्षण उत्पादन गरिरहेको झापा इनर्जीका अध्यक्ष एलपी सावाले बताउनुभयो। सौर्य विद्युत परियोजनाको विषयमा जानकारी दिन बिहिबार आयोजित पत्रकार सम्मेलनमा जनाइए अनुसार मौसम सफा हुनसाथ दैनिक 10 मेगावट बिजुली उत्पादन हुनेछ। सौर्य ऊर्जा मार्फत उत्पादित बिजुली नेपाल विद्युत प्राधिकरणको बुलोचोक सब स्टेसनमा जोडिएको झापा इनर्जी लिमिटेडका प्रबन्धक तथा सञ्चालक सुभाष भट्टराईले जानकारी दिनुभयो। 80 करोडको आसपास तलमाथि पनि हुनसक्छ। अब हामीले यो प्रोजेक्ट सके पछाडि र 21 बिघा 13 कट्ठा जमिन हामीले कम्पनीको नाममा खरिद गरिसकेको छ र अरू 4-5 बिघा जग्गा 1-2 बिघा क्याम्पसको स्कुलको अनि व्यक्तिको सहित हामीले लिजमा लिएर चाहिँ यो अगाडि हामीले जुन यो पार्किङको कामहरू भइरहेछ त्यसरी नै हामीले यो पार्क बनाइरहेका छौँ होइन गार्डेनिङको कामहरू गरिरहेछौँ। यी विषयहरू चाहिँ हामीले जग्गा लिजमा लिएर अब यो बिचमा पनि अलिकति खाली जमिन छ यो चाहिँ जग्गा हामीले विद्यालयको जग्गा चाहिँ लिजमा लिएर काम गरिरहेछौँ। ऊर्जा सङ्कट घटाउँदै आर्थिक समृद्धिको अभियानमा जनस्तरबाट सहयोग गर्ने गरी झापा इनर्जी लिमिटेडको अग्रसरतामा विद्युत परियोजना सुरु भएको हो। सोलर टुरिज्म प्रवर्धन गर्ने गरी परियोजनाको काम अगाडि बढाइएको अध्यक्ष सावा बताउनुहुन्छ। हाम्रो पार्टीको अध्यक्ष सरदेव केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएपछि नेपाललाई समृद्ध बनाउनुपर्छ, नेपालीहरूले सुखी बनाउनुपर्छ भनेर नारा उहाँले ल्याउनु भयो। त उहाँको नारा पुरा गर्नलाई कसैले काहीँ त गर्नु पो। उहाँको जन्मभूमि हाम्रो जन्मभूमि झापा जिल्लामा झापालीहरूको अगुवाईमा केही न केही गरौँ भन्ने सन्दर्भमा छलफल हुँदै जाँदा के गर्ने भन्ने बारेमा धेरै छलफल भयो। त्यो छलफल पश्चात हामीले सोलर प्रोजेक्ट चाहिँ गर्न उपयुक्त हुन्छ भन्ने निष्कर्ष निस्केपछि हामीले यो अध्ययन अनुसन्धान गरेर यो ठाउँमा झापा इनर्जी लिमिटेड स्थापना गर्ने गरी हामीले झापा इनर्जी लिमिटेड दर्ता गऱ्यौँ र सबै नागरिकहरूको सहभागिता होस्, यो ठाउँमा बस्ने झापामा बस्ने र झापासँग जोडिएका देश विदेशमा हुनेहरूको लागि पनि लगानी गर्ने र उत्पादनमा जोडिने र मुलुकको समृद्धिमा सबै जोड्यौँ भनेर हामीले सानो लगानी ठुलो अवसर राष्ट्र निर्माणमा भन्ने नाराका साथ हामीले सुरुवात गर्यौँ र यो काम अहिले सम्पन्न। परियोजनाको माघ 23 गते पूर्व प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। सालमारामा आयोजित विशेष समारोहका बीच पूर्व प्रधानमन्त्री ओलीले कार्यक्रमको उद्घाटन गर्नेछन्। केशव चापागाईको साथमा दर्पण शर्मा, झापा।